हेलो म प्रेम गरेकै अथवा फेसबुक मेरो एभरेज शर्मा यहाँले सर्च गर्न सक्नुहुन्छ र पर्फेक्ट स्टुडियो यहाँले फेसबुक पेज पनि सर्च गर्न सक्नुहुन्छ। आज म पर्फेक्ट टिभीमा तपाईँको अगाडि उपस्थित भएको छु। यहाँले जति पनि लाइक गर्नुभएको छ, जति पनि सब्सक्राइब गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद पहिले पनि दिएको थिएँ, फेरि पनि दिन चाहन्छु। यसरी नै यहाँले मेरो च्यानललाई अगाडि बढाउँदै लानुहोला, सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला, साथीहरूलाई सुनाउँदै जानुहोस्। म यहाँलाई नयाँ नयाँ कुराहरू पस्कँदै जानेछु। आज पनि म तपाईँको अगाडि एउटा यस्तो व्यक्तिलाई लिएर आइरहेको छु जो भ्यालीभित्र रहेर पनि आफ्नो पेसालाई निरन्तर अगाडि बढाउनु भएको छ। उहाँको पेसालाई हेरेर मानिसले काम गर्न लजाउनुहुन्न, काम गरेपछि पक्कै पनि त्यसको फल राम्रो हुन्छ। दुःख गरेर काभ्रे जिल्लाबाट आएर भ्यालीभित्र त्यही काम गरेर घरसम्म बनाउन सफल हुनुभएको छ। लाग्दो रहेछन्। त्यही भएर काठमाडौँको यो भ्यालीभित्र पनि यसरी 40 वर्ष काम गरेर बस्नु भएको छ। शुभ नाम? मेरो गोरे विश्वकर्म। गोरे विक? ए, अनि खास घर कहाँ हो तपाईँको? काभ्रे हो। अहिले काभ्रेबाटै धाउँदै काम गर्नुहुन्छ कि यतै बस्नुहुन्छ? यहाँ के छ, घर बनाउनु भएको छ कि रेन्टमा बस्नुहुन्छ कि के छ? घरमै बस्छ। आफ्नै घर बनाउनु भएको छ? ए, कहाँनिर बनाउनु भएको छ? वसुन्धरा मन्दिर पनि है। अनि कति वर्ष भयो यो पेसाहरू चाहिँ गर्न थाल्नुभयो? 40 वर्ष। अहिलेसम्म पेसा राम्ररी चलिरहेको छ, घरै बनायो भनिसक्नुभयो होइन? खुसी हुनुहुन्छ यो पेसाप्रति? खुसी नै हुनुहुन्छ, राम्रो चलिरहेको छ। खाना लाउन खाँचो छैन है। खासमा बढी चाहिँ कस्तो खालको काम आउँछ यहाँ? ए, फलामको कामहरू होइन, हतियारहरू यस्तो आउने हो। यहाँको परिवारमा को को हुनुहुन्छ? मेरो 3 छोरा, एउटी छोरी। हजुर। अनि नाति नातिना। ए, छोराहरू कहाँ कहाँ हुनुहुन्छ अहिले? कति कति वर्ष? गाउँ छ, एउटा पाउँथ्यो, एउटा बाहिरको छ। ए, ठुल्ठुलै भइसक्नु भएको छोराहरू पनि? वेदान पनि गरिदिइसक्नु भएको? सब गरिसकेर। कान्छो छोरा 2 बच्चा छन्। ए, कान्छाको पनि 2 बच्चा भइसक्यो? छोटो छोराको 2 छ। अनि भाउजू चाहिँ के गर्नुहुन्छ? गर्दा। अनि यहाँ कति नम्बर वडा पऱ्यो हजुरको? वडा नम्बर 7 पऱ्यो। अनि वडा नम्बर 7 यहाँले गाई पनि पाल्नु भएको छ? ए, पनौतीमा। ए, भाउजू चाहिँ पनौती बस्नुहुन्छ? ए, सबै खालका मानिसहरू आउँछन् यहाँ तपाईँ कहाँ काम लिएर? सबैलाई चाहिन्छ होइन? हजुर। अनि यो चाहिँ के बनाउँदै लाग्नुभएको? कोदाला भेड है। सब्जीहरू रोप्ने? सुरुमा आउँदाखेरि कस्तो थियो अवस्था? यहाँ कसरी आउनुभयो काठमाडौँ? के गर्ने हजुर? यहाँ बसेर 10-12 भयो, अन्त बौद्ध बस्थ्यो। बौद्ध बस्नुहुन्थ्यो? ए, अनि काठमाडौँ कति वर्षको हुनुहुन्थ्यो त यहाँ आउँदाखेरि? 23 वर्ष। 23 वर्षको ठिटो हुनुहुन्थ्यो। बिहे गर्नु भएको थियो कि थिएन यहाँ आउँदा? बिहे भइसकेको थियो। अनि भाउजूलाई छोडेर आउनुभयो भनेपछि योभित्र यहाँले
ठुल्ठुलो प्रगति गर्नुभएछ, घर बनाउनु भएछ होइन, गाउँको पनि अलिअलि 700-800 घर बनाउनु भयो कि त्यही कामको भरमा गर्नुभएको छ घर बनाउनु? गाउँको पनि भयो, छोराहरूले यो गर्न मन गर्छन् औ गर्दैन है? बाबुबाजेले जे गर्छन् त्यो चाहिँ छोरा नातिले नगर्ने, सबै काम हजुर काम मात्रै होइन सबै काम त्यही छ अहिले। अनि तपाईँ त सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति? त मोटाउनु भएको छ नि, गाह्रो हुन्न यसरी काम गर्नलाई? काम गर्ने मान्छे राख्नु भएको छ कि एक्लै गर्नु? काम गर्ने केटो राख्नु भएको छ? ए तलब दिएरै राख्नु भएको होला होइन? ए जति गरेको आधी दिने गरेर राख्नु भएको छ। ल हस् त यहाँलाई मैले एकछिन समय लिएँ होइन, ठिक छ ल, खुसी हुनुहुन्छ होइन त? ल हवस् त धन्यवाद धेरै धेरै। दर्शकबिन हामी देख्न सक्छौँ उहाँले बनाउनु भएका हतियारहरू यहाँ